नमस्ते कार्यक्रम घाम छायामा सम्पूर्ण दर्शकवृन्दलाई म बिन्जु सरोजको तर्फबाट हार्दिक स्वागत छ दर्शकवृन्द हामीले यस कार्यक्रममा समाजमा उत्कृष्ट योगदान पुर्याउँदै आउनुभएका यहाँहरूकै चिरपरिचित तथा प्रतिष्ठित व्यक्तित्वहरूको जोडीहरूसँग उहाँहरूकै वैवाहिक जीवनका रमाइलो कुराकानी गर्ने गरेका छौँ यसै क्रममा आज हामीसँग हुनुहुन्छ विगत 30-32 वर्षदेखि शास्त्रीय सङ्गीतको क्षेत्रमा लाग्दै आउनुभएका सङ्गीत प्रवीण प्रभु राज ढकाल उहाँ काठमाडौँ युनिभर्सिटीमा शास्त्रीय सङ्गीतका प्राध्यापक पनि हुनुहुन्छ र साथमा हुनुहुन्छ उहाँको जीवन सङ्गिनी अनिता ढकाल आउनुहोस् आजको यस घाम छाया कार्यक्रममा उहाँहरूको वैवाहिक जीवनका बारेमा रमाइलो कुराकानी गर्नको लागि हाम्रो यस कार्यक्रममा स्वागत गरौँ नमस्ते दुवैजनालाई हाम्रो यस कार्यक्रममा स्वागत छ दुवैजना आरामै हुनुहुन्छ नि ठिक छ सधैँ छ अब आज शास्त्रीय सङ्गीतका अब गायक पनि सङ्गीतकार पनि हुनुहुन्छ होइन र यहाँ एउटा शास्त्रीय सङ्गीतका प्रशिक्षक पनि हुनुहुन्छ हजुर यहाँले लामो समयदेखि यो क्षेत्रमा लाग्नु भएको छ होइन झन्डै 30-32 वर्ष भइसक्यो र अहिले म त काठमाडौँ युनिभर्सिटीमा त्यो त मेरो प्रशिक्षण 30 वर्ष अब मेरो सङ्गीतको यात्रा भन्यो भने म जबदेखि होसमा आएँ त्यो बेलादेखि नै किन बुवा नै एकदम सङ्गीत प्रवीण नरराज ढकाल हुनुहुन्थ्यो होइन हजुर उहाँको छत्रछायामा यहाँले त्यहीँबाट नै सिक्दै होइन त्यहीँबाट प्रशिक्षण लिँदै नै यहाँ यो ठाउँमा आइपुग्नु हजुर अब आज 30-32 वर्ष र 20-22 वर्षदेखि यहाँले चाहिँ यो काठमाडौँ युनिभर्सिटीमा एउटा प्राध्यापकको रूपमा कार्य पनि गर्दै आउनु भएको छ 25 वर्ष भयो मैले काठमाडौँ युनिभर्सिटीमा पढाएँ 25 वर्ष 25 वर्ष कतिजना सन्तान जन्माए जस्तो लाग्छ यहाँको अहिले हेर्दाखेरि धेरै अहिले धेरै पनि धेरै पढाउनु त मैले धेरैलाई पढाउने सौभाग्य पाएँ भगवान्को कृपाले तर जतिजनाले पढेँ नि त्यसमध्येमा पनि धेरै जस्तो त म्युजिकबाट सर्भाइभ भएका छन् कि अहिले अनि त्यो देख्दाखेरि खुसी लाग्छ खुसी लाग्छ सिकाउने मात्र नभएर मैले सिकाएको चिजबाट उनीहरू चाहिँ सर्भाइभ भएर बसेको देख्दाखेरि उनीहरूको घर चलेको देख्दाखेरि गर्व लाग्छ साह्रै सजिलो त छैन नि शास्त्रीय सङ्गीत होइन एकदमै गाह्रो होइन त यो क्षेत्र वास्तव इमान्दार हुने हो भनेदेखि शास्त्रीय सङ्गीत मात्र गाह्रो होइन हरेक विषय गाह्रो छ इमान्दारी चाहिँ इमान्दारी त चाहियो क्या आज यहाँको साथमा यहाँको जीवन सङ्गिनी हुनुहुन्छ अनिता ढकाल जो चाहिँ अब युनिकको रूपमा नै हुनुहुन्छ होइन प्रभुजीलाई चाहिँ धेरै सहयोग गर्दै आउनु भएको छ होइन एकदमै 23 वर्ष भयो यहाँको वैवाहिक जीवन एकदमै हो एकदमै हजुर सहयोग नभइकन यहाँसम्म पुग्न पनि त सकिँदैन थियो होला होइन कसरी चाहिँ विवाह बन्धनमा बाँधिनु भएको थियो हाम्रो त एरेन्ज म्यारेजै हो होइन मेरो उहाँ र मेरो चाहिँ विवाह मेरो भाउजूको कारणबाट भएको हो मेरो भाउजूको माइती र उहाँको काकाको घर सँगै ए हजुर अनि उहाँको काकाको छोरीले मेरो अङ्कल हुनुहुन्छ बिहा गर्ने भनेर सोध्नुभयो मेरो भाउजूलाई मेरो भाउजू र ऊ साथी साथी अनि ल मेरो पनि नन्द छ गरौँ न त भनेर अनिखेर त्यसबाट मार्फत कुरा चल्यो हाम्रो अनि उहाँ उहीँ हेरेर आउनुभयो बालाजुमा घरमै घरमै मेरो भाउजूको माइतीमा हेरेको ती हेरेर एकचोटि हेरेर हुन्छ भनेर ओके गर्नु पऱ्यो उहाँले पनि अनि मैले पनि एकअर्कालाई यसो हेरेर पहिला बिहाभन्दा पूर्व हामीले कहिले पनि भेटेको पनि थिएन फोटो हेऱ्यौँ त्यसपछि बिहा अनि केटी हेर्ने भन्ने कुरो हुन्छ नि त्यो क्रममा जाँदाखेरि अब चित्त बुझ्यो भनौँ न चित्त बुझ्यो त्यसपछि जो सबैको सबैको माझमा हेर्नुभएको थियो कि सबैको मान्छे सबै बसेर अगाडि चिया ल्याएको होइन उहाँको सबैजना फ्यामिली आउनुभएको थियो ए हेर्नलाई हेर्नलाई सबैजना हुन्थ्यो दसजना आइसक्यो हो तर एउटा कुरो के भने मैले चाहिँ बिहा गर्नुभन्दा अगाडि केटीहरू धेरै हेरेँ क्या ए हजुर त्यो त्यो दिन पनि हेरेर आउनु भएको त्यो बेलामा अब ग्रुपमै हुनुहुन्थ्यो सबैजना धेरैजना हुनुहुन्थ्यो अनि एकअर्कालाई चाहिँ पुलुक्क पुलुक्क चाहिँ हेर्नुभयो कि भने त देखादेखि भयो कि भने अलिअलि हेरिस्यो मैले पनि हेरेँ जस्तो उहाँले हेरिस्यो भनेपछि त पक्कै यहाँले हेरेको देख्नुभयो आफैले हेरेपछि होइन त्यही त मैले पनि हेरेँ अनि अलि मोटो हुनुहुन्थ्यो कि एकदम त्यो बेला कपाल लामो मोटो अनिखेर राम्रो लाग्यो कालो रङको लाउनु अनि एक्लै चाहिँ गफ गर्ने मौका मिलेन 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 त्यसपछिका दिन यस्तो उहाँहरूले मलाई कुरा भन्नुभएको थियो कुरा गर्ने हो भन्नुभयो यसो हेरेँ मैले उसको व्यक्तित्व देखेर नै मलाई चाहिँ मैले फिल गरेँ कि क्लिन छ ऊ भित्रबाट भने जस्तो फिल भयो अनि खास कुरा गर्ने फेरि भेट्नै पर्छ भन्ने जस्तो आवश्यकता लाग्यो जस्तो लागेन त्यसपछि फोनहरूमा कुरा भयो कि भएन
एकचोटि इंगेजमेन्ट भयो हेरेपछि इंगेजमेन्ट भने इंगेजमेन्ट पछि चाहिँ अनिखेर फोन हुने अनि एकचोटि गयौँ घुम्नलाई त्यति हो ए घुम्न जानु भयो एक हप्ता 15 दिनपछि हाम्रो ठ्याक्कै बिहे भयो नि त हजुर हेरेको 15 दिन 20 दिनपछि हाम्रो ठ्याक्कै बिहे भइहाल्यो अनि त्यो टाइमै भएन के ए भनेपछि एकचोटि घुम्न चाहिँ जानु एकचोटि मात्रै जा त्यो बेलामा घुम्न जाँदा के कस्तो गफ भएको याद छ त्यो बेला चाहिँ याद छ म मोटरसाइकलमा गएको उसको घर जाउँदाखेरि त्यो सालिकको ठ्याक्कै अगाडिको एनआइसी ब्याङ्क छ हजुर त्यो ब्याङ्क बस्यो घर उसको ए हजुर त्यहाँ ट्राफिक चेक गरिरहेको रहेछ है मैले चाहिँ त्यो लानु नहुने बाटोमा परेछ लाइसेन्स लिइदियो मेरो ए त्यो है त्यही दिन पऱ्यो लाइसेन्स लिइदियो अनि उसलाई ऊ बस्यो त्यसपछि मेरो लाइसेन्स लियो भनेपछि उसले मोटरसाइकलमा बस्दाखेरि कसरी बस्यो भने पहिला यो टु साइड नबसेर यतापट्टि फर्केर बसेर गयो उसलाई पुऱ्याउन उसको भाउजू आएको थियो क्या साइड बसेर जानु अनि हामी कहाँ जाने भनेर भने जाग्यो हजुरले जहाँ जाने लक्ष्मी चाहिँ त्यहाँ जान्छु भन्यो त्यसपछि ओसो तपोवन गयौँ कहाँ यतापट्टि दक्षिणबाट उतापट्टि उत्तरतिर लाग्यो है सुरुमै ओसो तपोवन ओसो तपोवन रमाइलो रमाइलो मेरो चाहिँ घर चाहिँ क्षेत्रबाटी धोबी चोर हुन्छ मेरो त्यहाँबाट चाहिँ म अरू बेला पनि पहिला गइरहेको थिएँ त्यो ठाउँमा अनि रमाइलो लागेको हुनाले त्यो ठाउँमा शान्त पनि छ जाउँ भनेर गएको अनि आउँदाखेरि के भयो भनेदेखि एक ठाउँमा गएर चाहिँ त्यो उसो टर्निङमा चाहिँ अलिकति उ बाटो हजुर बिग्रिएको हुनाले उसलाई डर लाग्यो त्यसपछि आएर मोटरसाइकल स्लिप होला जस्तो भएपछि अनि म यसरी बस्छु भने टु साइड्स बसेकै थियो है अनि फर्केर आउँदाखेरि टु साइड्स बसेर आयो त्यो दुईतिर भएर अनि भाउजू जाने बढी विश्वास पनि लाग्यो होला नि त अनि भाउजू जाने आएर जाँदाखेरि यसरी बसेको आउँदाखेरि दुई बसेर आएको थियो नि भनेर तिमीलाई मेरो लाइसेन्स लिएको फेरि मेरो संयोग के भने मेरो लाइसेन्स लियो भने त्यहाँ एकजना सही बस्नु हुँदो रहेछ उसको घरमा बालमा बस्ने होइन उहाँले झिट लिइदिनु भयो मेरो तनाव भएन किनिवाला ज्वाइस भनेर ठ्याक्कै जो खुसीको क्षण नै भयो होइन रमाइलो भयो एक साइड बसेर गएको मान्छे दुई साइड बसेर आउनुभयो भनेपछि केही न केही आफू एकअर्कामा विश्वास माया प्रेम अलिकति जाग्यो भनौँ न के गफ चाहिँ के भएको थियो त त्यो बेलामा केही याद छ यो कुरा चाहिँ हामी बिचमा भएको थियो भने केही एउटा कुरा गफ चाहिँ तिम्रो पहिला बोयफ्रेन्ड थियो कि थिएन हजुरको थियो कि थिएन होइन अब त्यो त्यस्तो थियो भने थियो भने अब मेरो त थियो भने भने मैले त ए हजुर होइन जस एकअर्कामा जो सम्झौता जो एकअर्काको कुराहरू आदान प्रदान बिहा गर्नुभन्दा अगाडि सबै कुरा क्लियर त हुनु पऱ्यो नि तपाईँको कुरो अनि त्यसपछि यहाँले एकअर्कालाई देखेपछि त्यो बेलामा त अगाडि नै बसेर नजिक बसेर गफ भयो अझ बढी देख्न पाइयो होला होइन अझ बढी मन पर्यो होइन त्यसपछि एकदमै अनि अब बिहा नै भइहाल्यो त्यसपछि एकदम सोझो लाग्यो कि हजुर हजुर मान्छे एकदम क्लिन हुँदो रहेछ जस्तो लाग्यो मलाई त्यो एकचोटि घुमेर आउँदाखेरि गफ गर्दाखेरि जस के कुराले चाहिँ एकदम मन पर्यो उहाँको बानीले या केले व्यक्तित्व बानी व्यवहार पनि एकदम राम्रो लाग्यो कि हजुर त्यसले गर्दाखेरि मन पऱ्यो अब यो यतिको मान्छे भयो मेरो जिन्दगी चल्छ मलाई माया गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ भनेर दौडिन्छ नि दौडिन्छ भनेर चलिरहेको छ नि चल्यो नि दौडिरहेको छ दौडिरहेको 23 वर्ष पुगिसक्यो 23 वर्ष पुगेको पत्तै पाएन प्रभुजीलाई चाहिँ के चिजले एकदमै आकर्षित गराएको थियो उहाँको मलाई उसलाई हेर्ने बित्तिकै मेरो घरमा एकदम हुने चाहिने मान्छे यही हो भने जस्तो लाग्यो मैले चाहिँ विवाहभन्दा पूर्व त्यसरी चाहिँ कुनै किसिमको एक्सपेक्ट चाहिँ कसैबाट पनि मैले फिल गरेको थिएँ कुनै पनि अब यसबाट यो त्यस्तो ठिक छ भने जस्तो लागेको थिएन अनि उसलाई चाहिँ मैले चाहिँ त्यो हृदयले नै फिल गरेँ मैले त्यो बेलामा कुनै गीत या शास्त्रीय सङ्गीत टाइपको कुनै उहाँलाई एउटा प्रपोज गर्ने टाइपको या कुनै एउटा मायाको केही सुनाउनु भएको थियो घुम्न जाँदाखेरि थिएन उसले फोनमा लाज मान्ने चाहिँ असाध्यै लाज मान्ने भएको कारणले गर्दाखेरि पनि उसले पनि सुन्छु पनि भनेन मैले पनि सुनाउनलाई पनि ल त्यतिखेर त सुनाउनु भएन आज त्यो समय सम्झेर त्यो क्षण सम्झेर सानो एक लाइन या दुई लाइन मात्रै केही एउटा यसो उहाँलाई नै सम्झेर सुनाइदिनुहोस् न लास त्यो चाहिँ यो राग नन्द भन्नेमा पर्छ तिमीलाई सम्झेर क्या है तिमीलाई सम्झेर मेरो यसको शब्द चाहिँ मेरो बुवाले लेखेको थियो क्या बुवाको मेरो बुवाको अन्तिम रचना हो शब्द उहाँ सम्झिनु होला कि उहाँले पहिलो भेटमा चाहिँ यो गाउँदै हुनुहुन्छ क्या भन न भन लौ तिमीलाई भन न भन हे तिमीलाई के गरेर खुसी तुल्याउ के गरेर खुसी तुल्याउ भन न भन
लौ तिमीलाई भन न भन तिम्रो धर्म अझै तिम्रो धर्म अझै मन्द मुस्कान देख्न पाऊँ मन्द मुस्कान देख्न पाऊँ भन न भन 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 न भन खै भन्या भन्यो यो तपाईँले भन्नुभएको थियो यो गीतले चाहिँ ठ्याक्कै त्यो ओसोमा हामी कफी खान लाथ्यौँ कि टेबलमा याद छ त्यो कफी खाँदाको ठ्याक्कै सिन याद आयो है ल त्यही बेला नै भन्दै हुनुहुन्छ कि जस्तो लाग्यो है त त्यो बेलामा उहाँ अब शास्त्रीय सङ्गीत अब यहाँको बिहा गर्ने बेलामा होइन अब एउटा कुनै पनि एउटा श्रीमान बिहा गर्दाखेरि मान्छेले अनेक कल्पना गरे हुन्छ नि त यस्तो खालको श्रीमान पाइदियो हुन्थ्यो यस्तो कस्तो लागेको थियो उहाँको एउटा कामहरू देख्दाखेरि तर उहाँको काम देखेर चाहिँ म एकदमै खुसी लाग्यो किनभने यस्तो अब जे भए पनि होइन यस्तो उसमा सङ्गीतमा लागेको मान्छे यस्तो एकदम त्यो सङ्गीत पहिलेदेखि मलाई मनपर्ने आफूले गाउन नसके पनि मलाई एकदम मनपर्ने त्यो यस्तो खालको मान्छे भन्ने बित्तिकै सिक्नु पऱ्यो इच्छा पनि त्यस्तै थियो राम्रो पनि लाग्यो अब भगवान्ले पनि त्यस्तै जुराउनु भयो होस् यहाँले 23 वर्ष बिताइसक्नु भएको छ एक छोरा र एक छोरीको आमा बुवा पनि हुनुहुन्छ होइन त्यो समय 23 वर्षको समय चाहिँ यहाँले यसो सम्झिँदाखेरि नि कस्तो गरी बित्यो जस्तो लाग्छ कतिपय सुख दुःख घाम छाया उकाली ओह्रालीहरू आयो होला यस्तो हो मान्छेको कपाल सेतोबाट कालोबाट सेतो हुन्छ नि थाहा हुँदैन नि त्यस्तै भयो त्यस्तै भयो है यस बितेको थाहै छैन थाहा छैन 23 वर्ष बितेको थाहा नै पत्तै भएन 23 वर्ष हामीले बितायो कि समयले हामीलाई बितायो त्यो पनि पत्तै लाउन सक्छ पत्तै लाउन सकेन भनेपछि एकदमै हाँसी खुसी परिवार यहाँहरूको थियो होइन जस यही सम्बन्ध यही हाँसी खुसी यहाँहरूको परिवार चाहिँ अझै लामो समय यसै गरी बितोस् होइन हाम्रो एक कामना पनि छ हामी एउटा सानो ब्रेक लिन्छौँ त्यसपछि फेरि कुराकानी गर्नेछौँ पुनः स्वागत छ घाम छाया कार्यक्रममा आज हामीसँग हुनुहुन्छ शास्त्रीय सङ्गीतका गायक सङ्गीतकार सङ्गीत प्रवीण प्रभु राज ढकाल र साथमा हुनुहुन्छ उहाँको जीवन सङ्गिनी अनिता ढकाल फेरि कुराकानी गरौँ घरको काममा या एउटा सरसल्लाह घरभित्रको के कस्तो कसरी हुन्छ यहाँहरूको एकदमै सपोर्ट गर्नुहुन्छ हजुर एक्लै भयो भने अब उहाँले भ्याएको भ्याएसम्म त अब घरमा छुट्टीको दिन म एक्लै गरिरहेको छु भने आएर सघाउने ओर्ने सबै गरिदिनुहुन्छ गर्नुहुन्छ एकदमै गर्नुहुन्छ अनि पकाउने ओर्नेमा कतिको इन्ट्रेस्ट छ इन्ट्रेस्ट त छ अलिअलि अलिअलि छ तर मिठो पकाउनुहुन्न म दिन्न पकाउनुलाई पकाउने पहिला इन्ट्रेस्ट पहिलादेखि अलिअलि थियो मलाई हजुर तर पहिला मासु खाने धेरै थियो मेरो बानी मासुको परिकार हुँदाखेरि पकाउने इच्छा लाग्थ्यो अनि अब चाहिँ त्यो भान्सामा जाने हो भने सायद मैले पकाएको दिजु एक दुईपल्ट खाएर उसलाई गाह्रो पनि भएको छ होला मिठो नलाग्यो त्यही भएर अनि मैले भान्सामा गएँ कि छोरी पनि हाँस्छ छोरा पनि हाँस्छ पुलपुल गरेँ है त्यसपछि अब हाँसुया पात्र हुनुभन्दा नजानु राम्रो सघाउन जाने या मैले पनि केही सघाउनु पर्छ श्रीमतीले मात्रै काम गर्नुपर्छ भन्ने उहाँको धारणा छैन छैन त्यो त सबै छैन एकदमै सपोर्ट गर्नुहुन्छ नजान्नु र मिठो नहुनु अलग कुरा हो होइन तर सहयोग चाहिँ गर्नु गर्नुहुन्छ हजुर यो अनि अलिकति समय दिने त कतिको दिनुहुन्छ उहाँले जस्तो अरू बेला कहीँ घुम्न जाने या कतै जाउँ कतै श्रीमतीलाई लिएर जाउँ अब उहाँ त घरमै बस्नुहुन्छ कि यो कुरामा चाहिँ कस्तो पर्छ भनेदेखि नि उसलाई मैले जाउँ कि जाउँ भन्छु त ऊ चाहिँ मभन्दा पनि बढी मेरो घर परिवारमा बढी फोकस छ क्या हजुर अनि यहाँ कहाँ यस्तो छोड्नु मिल्दैन जानु मिल्दैन यताउता मैले त पाएसम्म लिएर हिँड्नु खोज्छु दिनदिनै लिएर हिँड्नु पाएसम्म पनि दिनदिनै लिएर हिँड्नुहुन्छ तर म पनि अब घर व्यवहारमा बसेपछि त घर हेर्नु पऱ्यो नि बच्चा बच्ची हेर्नु पऱ्यो गर्नु पऱ्यो यसरी सधैँ घुमेर मिल्दैन टाइम भएको बेलामा जाउँ भन्छु कि भन्नुहुन्छ तर मलाई थाहा थियो कि उसले यस्तै उसको बात भित्रको उसको चाहिँ त्यो हृदयको इच्छा यस्तै छ त्यही कारणले मैले उसले केही नबोलिको नै बिहा गरेको कारण रमाइलो चाहिँ कसरी गर्ने गर्नुभएको छ यहाँहरूले म गिटार पनि बजाउँछु मेरो भाइ तबला बजाउँछ हामी पारिवारिक नै साङ्गीतिक एउटा माहौल हुन्छ क्या कहिलेकाहीँ मामी पनि बसेर गीत गाइसिन्छ पुरानो पुरानो के अरे लता मङ्गेशकरको गाना होइन त्यसले गर्दाखेरि घरमा साङ्गीतिक माहौल चाहिँ बढी परिवार हुन्छ अनि रमाइलो सबसँग बस् साङ्गीतिक कार्यक्रम प्रायः जस्तो हुन्छ है भजन हुन्छ कहिले के हुन्छ म गएर गाउने बित्तिकै अर्को आउँछ बस्ने ओर्ने रमाइलो माहौल चाहिँ यहाँले त्यसरी पनि परिवार हामी चाहिँ गइजानु पऱ्यो भनेदेखि
13 र 14 जनाको त्यो टेबल लिनै पर्छ के हामी ए हजुर एकैचोटी सबै जना जानुहुन्छ भाइको फ्यामिली पनि भयो मामी पनि होसिन्छ अनि सँग पनि 12 13 जना घर घुला अनि सब हामी भाइ र म गइसकेपछि दिदीले पनि ल हामी यहाँ देछ जाँदै छौ आऊ भने दिदी बिनायतलाई पनि बोलाए अनि कहिलेकाही श्रीमतीलाई मात्रै या श्रीमानलाई मात्रै केही सरप्राइज या केही गिफ्ट दिऊ या कुनै हुन्छ नि ओकेजनहरू जस्तै बर्थडे एनिभर्सरीहरूको कार्यक्रमहरू आउन सक्छ होइन त्यस्तो बेलामा चाहिँ सरप्राइजहरू यहाँहरूले गर्ने गर्नुभएको छ कि छैन सर बर्थडेमा त दिनीलाई भोलि बर्थडे छ आज दिने त्यो सरप्राइज त भएन होइन कहिलेकै बरु उसले सरप्राइज चाहिँ गर्छ मलाई तर पहिला पहिला चाहिँ बर्थडे उसको हरेक बर्थडेमा उसको बर्थडे चाहिँ के तिजमा के फेरि ए तिजमा माइत जाने बेला जहिले पनि म चाहिँ सामान बोक्दै माइतमा जानुपर्ने सरप्राइज दिन नपाइने सरप्राइज छैन पार्टी साटी पनि थिएन के पनि थिएन तिजमा निलार व्रत बस्ने बेलामा केयर गर्ने श्रीमान पाउँदा कस्तो लाग्छ यहाँलाई जस्तै अब यहाँको दुःखमा होइन अब सुखमा त छँदैछ दुःखमा केयर गर्दाखेरि चाहिँ एउटा कस्तो फिल गर्नुहुन्छ यहाँले एकदमैको आनन्दको कि भित्रदेखि नै कस्तो अब त्यो कसरी बताउनु होइन मैले एकदम भित्रदेखि नै मलाई एकदमै ऊ हुन्छ क्या खुसी लाग्छ त्यही भएर अब मेरो गार्जेनको रूपमा भनौँ न अब गार्जेन भने पनि जे भने पनि अब मेरो बुवा पनि त होइसिन्न होइन अब सबै एउटा मम्मी मात्रै हो त्यसले गर्दाखेरि उहाँले सबै नै गरिदिनु भएको छ क्या त्यसले गर्दा एकदमै खुसी हुन्छु म चाहिँ कहिले काहीँ केही किनेर ल्याइदिनु भएको छ ल्याइदिनुहुन्छ धेरैपल्ट ल्याइदिनु भएको छ जे होस् त्यो पनि यहाँलाई सरप्राइजै जस्तो दिनुहुन्छ होइन त्यो किसिमको एउटा माया प्रेम एउटा श्रीमान श्रीमतीमा हुनु पनि जरुरी छ जस्तो लाग्छ र अरू एउटा भनौँ न कुनै कुराहरू आफूलाई भन्न मन लागेको कुराहरू छ चाहिँ भन्न सकिरहेको हुँदैन नि कुनै पनि व्यक्तिले जस्तो अब यत्रो धेरै समय साथ दिइरहेको छ तर त्यो अनुभव पनि छ होइन एकअर्कामा तर त्यो कुरा चाहिँ व्यक्त गरिरहेको हुँदैन क्या श्रीमानले श्रीमतीलाई श्रीमतीले श्रीमानलाई जुन कुराको चाहिँ खाँचो पनि अनुभव भयो जसले चाहिँ एउटा यो सुमधुर सम्बन्ध बनाउनको लागि ठुलो मद्दत गर्छ क्या त्यो कुराले यहाँहरूको बिचमा चाहिँ त्यस्तो किसिमको भावना साटासाट माया प्रेमको भावना साटासाटहरू चाहिँ हुन्छ कि हुँदैन कति कुरो उसले गरे कुरोले गरिसकेपछि मलाई खुसी लाग्ने कति चिजहरू हुन्छ होइन हजुर अनि उसले पनि अनुभव गरे होला सायद कुनै चिज गरे हजुरले गरिसके हो र म गरिहाल्थेँ नि भन्ने चिजहरू पनि कति चिजहरू भइरहेको हुन्छ हजुर बोलेर चाहिँ कति पक्क गर्नुहुन्छ यहाँ एकअर्काको कुराहरू भनेर सेयर गरेर त्यो त एकदमै छ आज पनि अलिकति हेरौँ न है आज चित्त दुखाइ के छ त आजको दिनमा बिहानदेखि छ है आज साँच्चै बिहानदेखि मनसँग छ कि छैन एकदमै भेरी गुड एउटा त्यही पनि एउटा अलिकति मायाको केही भावना या गीतैबाट भए पनि एउटा सानो बताइदिए पनि हुन्छ नि गीत सुनाउँछ तिमीले एउटा रमाइलो कुरा गर्छु मैले टेलिभिजनमा कति टेलिभिजनमा इन्टरभ्यू दिने मौका पाएँ है हजुर मैले कहिले पनि यो कुरा गरेको थिइनँ आज भनौँ हुन्छ भनौँ भाइ पनि सुनौ मेरो बिहा भएको दिन सुहागरातको दिन हजुर मेरो आर्मीमा एकजना दाइ हुनुहुन्थ्यो जर्नल हुनुहुन्थ्यो कुमुदिनी महाल ठुलो मामीको छोरा अनि मुखियाले भनेर बुहारीको मुखियाले भनेर राति आइदिनु भयो दाइ अनि आएपछि दाइलाई मैले गाएको सुनिराखेको पानी आएर के भन्छौ भने दाइले आएर ल तिमी त प्रभुसँग बिहा गरेर ल गीत गाउनुपर्छ उसको स्वभाव लजालु स्वभाव क्या लजालु स्वभाव गाउने पनि फास्ट गरे होइन रहेछ उसले अनि त्यो दाइको फोर्समा जबरजस्ती उसले गाउनु पऱ्यो एउटा गीत है अब त्यो म जाने जाँदिनँ भन्नु थाल्छु सुहागरातको दिन पऱ्यो अनि सब त्यसपछि उसले एउटा गीत गाएको छ के गीत रहेछ मेरा जीवन कोरा कागज उसले गाउँदाखेरि त मेरो मुटु ढाक्क गयो अब बिहाको पहिलो दिन स्वागतको दिन मेरा जीवन कोरा कागज रहेका भनेर शब्दले त्यो शब्दले यहाँलाई अलिकति झसङ्ग पार्यो पार्यो नि त्यही कुरा यसो सम्झेर होइन एउटा आफ्नै सङ्गीतको चाहिँ अलिकति माया प्रेमको भावना अलिकति दर्शाइदिउँ न त अस्ति अमेरिका गएको आएको 4-5 दिन भयो त्यो बेलामा उसलाई मिस गरेको हजुर कति रातहरू बित्यो क्या मेरो त्यो बितेको रातलाई सम्झेर एउटा गाउँछ हो बित्यो रात तिमी नआई बित्यो रात तिमी नआई कुल्टी फेर्दै आस लगाई कुल्टी फेर्दै आस लगाई बित्यो रात
कतिको रिसाउने या झगडा गर्ने कतिको हुनुहुन्छ? त्यो त दुर्भाषा होला है। दुर्भाषा हो ठिक, दुर्भाषा दुर्भाषा सबभन्दा रिसा रिसा हजुर होइन। तर कस्तो भनेदेखि उहाँ धेरै बानी चाहिँ उहाँको त्यस्तो राम्रो बानी अब कति भरौँ छ सबै, एउटा दुइटा नराम्रो बानी पनि हुन्छ नि। सबै मान्छे बत्तिसै लक्षणले त हुँदैन नि हजुर, बत्तिस लक्षणले युक्त भयो भने चाँडै मरिन्छ। रिसाउ चाहिँ रिसाउनुहुन्छ, झडङ झडङ कस्तो पानी छ नि, रिसाएपछि तुरुन्तै फेरि त्यो ऊ गरिहाल्ने के सामे भइहाल्ने, रिस चाहिँ फेरि एकदमै एट्याक गरेर आइहाल्छ तुरुन्तै सानो कुरा। त्यो नै राम्रो। अनि एउटा पहिलाभन्दा त अलिकति धेरै चेन्ज चाहिँ धेरै चेन्ज भएको छ अहिले। उहाँ कस्तो भन्छ नि, केही कुरामा अब दुईजना कुरा गर्दाखेरि यस्तोमा यस्तो है भनेर रिसायो भनेदेखि, म रिसाएर बसेँ भनेदेखि मैले उहाँले फकर हुन्छ भने म आशै आशा बस्छु, त्यो चाहिँ हुँदै हुँदैन, सम्भवै छैन, छैन। किनभनेदेखि यसले नै फकाउनु पर्छ भन्ने मानसिकता छ कि, अनि मैले नै गरेर ल सरी है यस्तो भनेपछि, अनि त्यसपछि दङ्ग गल्ती नभए पनि गल्ती नभए पनि त्यो चाहिँ त्यो चाहिँ पानी एउटा चढाएको चाहिँ त्यो त्यसको त्यो अपराधी नै हो त्यो स्वीकार। झै झगडा चाहिँ कतिको हुन्छ, लामो समय मनमुटाव हुने त्यस्तो छ कि छैन? किनभनेदेखि अब एक घन्टा नबोलिकन बस्यो भने ठुलो भइहाल्छ हजुर, एकछिन एक सेकेन्ड देखेन भने त ओ कहाँ गयो यो कहाँ गयो ए छोरीलाई बोलायो फेरि मामु खै छोरा बोलायो मामु खै एकछिन, अब कहिलेकाहीँ कुरा गर्दा गर्दा टाउ कहिलेकाहीँ किचकिच धेरै गऱ्यो भने एकदम टेन्सन जस्तो हुन्छ नि, अनि एक्लै गएर बस्नु कतातिर गएर बसेर मैले फेरि आधी घन्टा देखेन भने अनि खोजिर नि कहाँ गयो के गर्यो, त्यस्तो हाललाई एकदमै जरुरी छ, साथ जरुरी छ एकदमै। त्यो ईश्वरले एउटा जोडी बनाउँदो रहेछ क्या, अनि सायद मैले पूर्वजन्ममा चाहिँ धेरै राम्रो तपस्याको गरिरहेको छु र राम्रो हो, मैले गरेको कति अपराधहरूलाई उसले क्षमा गरिरहेछ, जुन चाहिँ कल्पनाभन्दा बाहिरको कुराहरू कति छ, म सार्वजनिक किन गरिराख्ने यो कुरो होइन, सत्य कुरो होइन। अनि त्यो क्षमा हुने गाह्रो भएको कुराहरू पनि कति मैले गरिरहेको छु नभए होइन, तर उसमा त्यो महानता छ क्या, अनि त्यसको लागि चाहिँ मैले परमात्माले मलाई कृपा गरेर पठाएको हो भने जस्तो लाग्छ होइन। धेरै राम्रो है यहाँको एउटा एकअर्काप्रतिको जुन विचार छ नि होइन, यसले चाहिँ एउटा वैवाहिक जीवनलाई चाहिँ राम्रोसँग सुखमय रूपमा लान मद्दत पुर्याउँछ होइन। अब जाँदा जाँदै दर्शकहरूलाई यहाँहरूको जस्तै एकदम राम्रो सम्बन्ध बनाउनको लागि नि कस्तो हुनुपर्छ त? अहिलेको समय र पहिलाको समय फरक छ, अब हामी चाहिँ कस्तो भने न पहिलाको पऱ्यो न अहिलेको पऱ्यो, त्यसले गर्दाखेरि हामीमा पहिलाको प्रभाव पनि छ अहिलेको प्रभाव पनि छ। अब अहिले चाहिँ एक आपसमा अन्डरस्ट्यान्डिङ दुईजनामा हुनु पऱ्यो, त्यागको भावना हुनु पऱ्यो कि, भोलि उसैले पनि केही चिज अपराध गऱ्यो भने मैले माफ गर्न सक्ने मेरो हृदय हुनु पऱ्यो, मुटु हुनु पऱ्यो, मैले गरेँ भनेदेखि उसले त्यो गर्ने त्यसलाई एक्सक्युज दिन सक्ने हुनु पऱ्यो। जब दुईजनापाडा त्यो भएपछि अनि झगडा पर्दैन नि त, तैँले यसो गरिस् म यसो गर्छु भन्नु थाल्यो भने हुन त बर्बाद हुन्छ होइन। सबैभन्दा ठुलो कुरो त त्यो नै रहेछ, भन्छ नि मान्छे श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन्, परालको आगो पनि फैल्यो भने त एकदम फैलिन्छ नि, अब त्यसलाई त बेलैमा गर्नुपर्छ नि, एउटा पानी एउटा आगो त हुनै पर्छ क्या, त्यो भएन भने जिन्दगी चल्दैन, त्यो कम्प्रोमाइज चाहिँ हुनु पऱ्यो। त्यही रूपमा नै यहाँले आजसम्म 23 वर्ष बिताउनु भएको छ, एकदम हाँसी खुसी हरेक समय चाहिँ एकअर्कामा नै सँगै बसौँ सँगै बिताउँ भन्ने यहाँहरूको जुन भावना छ नि होइन, यसले गर्दाखेरि यहाँहरूको जीवनलाई वैवाहिक जीवनलाई अझ राम्रोसँग लानको लागि मद्दत पनि पुऱ्याइरहेको छ। पहिला जमानामा राम्रो गरिहालेछ भनेदेखि भगवान्सँग चाहिँ प्रार्थना छ, सँगै सधैँभरि सँगै बस्न पाइयोस् होइन, जहाँ अब बसे पनि जहाँ जे होइन, सबैभन्दा ठुलो कुरो त्यो। हजुर धेरै धेरै धन्यवाद छ दुवैजनालाई, यति राम्रो विचार यहाँहरूको एकअर्कामा एकअर्काप्रति जुन भावना र विचार छ त्यो धेरै राम्रो लाग्यो मलाई होइन, यो यस्तै यहाँहरूको विचार सधैँ कायम रहिरहोस् र यहाँहरूको वैवाहिक जीवन पनि अझ सुखमय बन्दै जाओस् यही कामना छ। आइदिनु भएकोमा दुवैजनालाई धेरै धन्यवाद, नेपाल टेलिभिजन परिवार तथा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो शास्त्रीय सङ्गीतका गायक तथा सङ्गीतकार र उहाँ काठमाडौँ युनिभर्सिटीका प्राध्यापक पनि हुनुहुन्छ र साथै उहाँ प्रशिक्षक पनि हुनुहुन्छ र सङ्गीत प्रवीण प्रभुराज ढकाल आज हाम्रो साथमा हुनुहुन्थ्यो र साथमा हुनुहुन्थ्यो उहाँको जीवन सङ्गिनी अनिता ढकाल। अर्को हप्ता हामी अर्को जोडीका साथ रमाइलो कुराकानी गर्ने नै छौँ, त्यतिन्जेलसम्मको लागि हाम्रो टिम र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु, नमस्ते।